हेलो एन्ड वेलकम टु एन्ड टाइम क्लास। आजको भिडियो चाहिँ हामी हल भोल्टेज अथवा हल इफेक्टको जुन पनि क्वेसन सोध्छ हामीलाई फिजिक्समा हो त्यसको एन्सर अथवा डेरिभेसन चाहिँ दिनेछौँ है त। सो फर्स्टमा चाहिँ यहाँ जुन बाकस देख्छ छ नि, यो बाकस होइन क्या, यो हो मेटालिक स्ट्रिप र यो मेटालिक स्ट्रिपमा चाहिँ यहाँबाट करेन्ट आइरह र यो जुन बाहिर बाहिर ट्विङ्कल ट्विङ्कल लिटल स्टार देखिया छ नि, यो ट्विङ्कल ट्विङ्कल लिटल स्टार होइन है, यो हो इनवर्डको मिनिङ दिन्छ क्या, एक्सले इनवर्डको मिनिङ दिन्छ। र यो टोटल भनेको चाहिँ म्याग्नेटिक फिल्ड हो क्या, भनेको एउटा म्याग्नेटिक फिल्डमा चाहिँ यो एउटा मेटालिक स्ट्रिप राखिदिएको रहेछ। यति गरिसके पछाडि चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ म्याग्नेटिक स्ट्रिप र यो आईसँग परपेन्डिकुलर हुन्छ अरे। हो त्यही परपेन्डिकुलर भयो नि, हो त्यसैलाई भन्दो रहेछ हल इफेक्ट भनेर। र त्यति बेला प्रड्युस भएको भोल्टेजलाई भन्छ हल भोल्टेज। अब यहाँ भनेको छ मेटालिक स्ट्रिपको क्रस सेक्सनल एरिया चाहिँ ए बराबर बी इन्टु टी भनेर मान्ने रे। यहाँ हेर्न सक्नुहुन्छ बी यहाँ र टी यहाँ। सो क्रस सेक्सनल एरिया त निकाल्न सकिने भयो। त्यस पछाडि आई करेन्ट हो, अहिले भर्खरै भने मैले, म्याग्नेटिक फिल्ड भने बी हो। त्यसै गरी यो जुन भी देखिया छ नि, हो यो भीको मिनिङ हो ड्रिफ्ट भेलोसिटी है, हिस्ट्रिने भेलोसिटी। त्यस पछाडि यसले पाउँदो रहेछ एउटा फोर्स फिल गर्दो रहेछ, म्याग्नेटिक फिल्डको फोर्स भनेको एफबी, यसलाई भन्छ म्याग्नेटिक फोर्स। र हामीलाई त थाहा नै छ होला फर्मुलाहरूबाट, एफबीको फर्मुला हुन्छ बिइभी साइन थीटा। र यो कन्डिसनमा मैले के भनेको थिएँ, परपेन्डिकुलर हो। परपेन्डिकुलर भन्ने बित्तिकै के हुने भयो त, बिभी हुने भयो, यहाँनिर 90 हुने भयो। यहाँसम्म त सिम्पल छ है, यहाँसम्म अरू के होइन एक्सप्लेन गरे हो। त्यस पछाडि अकर्डिङ टु द फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भनेको फ्लेमिङको धुने हातको रुलबाट चाहिँ होइन हामीलाई यो थाहा हुँदो रहेछ कि फोर्सको डाइरेक्सन चाहिँ डाउनवर्ड हुँदो रहेछ क्या। हो यस्तो मैले मेन पोइन्ट चाहिँ भन्छु है, फेरि मेन पोइन्ट चाहिँ हेर्नु पऱ्यो है। ल उसको धुने हातबाट के थाहा भएछ भन्दाखेरि इलेक्ट्रोन कलेक्ट्स एट द लोवर फेस, त्यो भने नेगेटिभ हुने भयो, तलपट्टि कलेक्ट भएको चाहिँ नेगेटिभ हुने भयो हो। त्यस पछाडि जुन माथिपट्टि कलेक्ट भएको थियो यहाँनिर, यो चाहिँ के भयो त, पोजिटिभ भयो। र यसमा नि सेम चिज छ, हल इफेक्ट र हल भोल्टेजको डेफिनेसन छ बिचमा हाल्दै, त्यही हो ई भनेको परपेन्डिकुलर हुन्छ भन्ने कुरा नै हो क्या। यदि इलेक्ट्रिक फिल्ड चाहिँ बोथ करेन्ट र म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुन्छ भन्ने त्यति बेलाको कन्डिसनलाई भन्दो रहेछ हल इफेक्ट, र त्यति बेला प्रड्युस हुने भोल्टेजलाई भन्दो रहेछ हल भोल्टेज। सिम्पल छ डेफिनेसन पनि। त्यस पछाडि अब हामी जाउँ एफई को बारेमा, र एफई भनेको के हो त, फोर्स इन इलेक्ट्रिक फोर्स। र इलेक्ट्रिक फोर्सको हामीलाई फर्मुला त थाहा हुनै पर्छ, त्यो के हो, एफई बराबर इई। र हामीले धेरै जसो यो च्याप्टरको प्रुभिङमा के गरेका त भन्दाखेरि एफई बराबर एफबी भनेर हामीले धेरैचोटि लेख्छ क्या। कतिखेर लेख्छ हामीले स्टेबल कन्डिसनमा। सो यो कन्डिसन स्टेबल नै छ भने पछाडि यो लेख्न पाइयो एफई बराबर बिबी, एफई बराबर एफबी। त्यस पछाडि ई बराबर बिबी, यो त सिम्पल हालेर ई को भ्यालु निकाल्ने यहाँबाट। त्यस पछाडि हामीलाई के थाहा त भन्दाखेरि हल भोल्टेजको बारेमा एउटा चिज थाहा हाम्रो, यदि बिएच बराबर हल भोल्टेज हो भनेदेखि हामीलाई ई को अर्को फर्मुला थाहा, ई बराबर भी बाई बी भन्ने थाहा। त्यही फर्मुला युज गरे भी बाई एल हो, अनि लेन्थको सट्टा यहाँ के छ त बी छ, अनि भी को सट्टामा के छ त हल भोल्टेज छ। यो सिम्पल फर्मुलाबाट आउने चिजहरू हो होइन यो। त्यस पछाडि यहाँ 3 र 4 लाई इक्वेट गरेर बराबर गरेर हल भोल्टेजको एउटा फर्मुला आउँछ। त्यस पछाडि सधैँ यो त हुँदैन, एन नम्बर अफ कन्सन्ट्रेसन अफ इलेक्ट्रोन, यो त सिङ्गल नम्बरको लागि भयो। यदि धेरै इलेक्ट्रोनहरू दिया छ भने त त्यति बेला के गर्नु पर्यो, एन थपिदिनु पर्यो हो। त्यति बेला हामीलाई एउटा चिज चाहिँ थाहा के भन्दाखेरि आई बराबर एनइभिए, अथवा सिम्पलमा भन्ने हो आई बराबर भेना। अब कसको भेना चाहिँ मलाई थाहा छैन। त्यस पछाडि भी बराबर आई बाई एनए, यो त सिम्पल भयो है। त्यस पछाडि यहाँ जुन यो भनेको चाहिँ फेरि ड्रिफ्ट भेलोसिटी हो है,
अहिले भर्खरै मैले भनेको थिएँ नि निस्किने भेलोसिटी। अब चाहिँ हामीले 6 लाई 5 मा हालिदिने, त्यसबाट आउँछ हल भोल्टेजको नयाँ नयाँ खालको फर्मुला। र यसमा पनि फेरि के छ त एरियाको फर्मुला त हामीलाई अगाडि नै दिएको छु। सो फाइनली चाहिँ हाम्रो हल भोल्टेजको फर्मुला आउँदो रहेछ बिआई बाई नेट, भनेको बिना इन्टरनेटको नेट। अब त्यसरी नै यहाँसम्म चाहिँ हाम्रो सकियो हो, बिना इन्टरनेटको नेटसम्म सकियो। त्यस पछाडि चाहिँ अब हाम्रो हल रेजिस्टेन्स। हल रेजिस्टेन्स भनेको आरएचले डिनोट हुन्छ, यसको फर्मुला भने भिएच बाई आई, र यो भनेको के हो त बिना इन्टरनेटको नेट डिभाइडेड बाई इन्टरनेट भनेको बकवास नेट आउने भयो। ल ठिक छ, बकवास नेट चलाउनु पर्छ। त्यस पछाडि यो एचसी भने त हल कन्स्ट्यान्ट भइहाल्यो है। एनी ओके, हल भोल्टेज र हल इफेक्टको यति नै रहेछ। आई होप हजुरहरूले बुझ्नुभयो होला राम्ररी। यसको चाहिँ इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि वाट इज हल इफेक्ट, अनि त्यस पछाडि यसको यो एक्सप्लेन त गर्नै परिहाल्यो। त्यस पछाडि यो इम्पोर्टेन्ट फर्मुलाहरू यो जुन मैले गरेको छु नि हो, यो लास्टमा यहाँ जुन जुन छ नि हो, यो सबै चाहिँ हामीलाई चाहिन्छ क्या न्युमेरिकल गर्दा। यो त धेरै हो भन्ने होला कसैले। सो जसलाई धेरै चाहिने हो नि उसले सबै गरिदेऊ, जसलाई थोरै चाहिने हो नि उसले चाहिँ छोटो गरिदेऊ क्या। जुन मेन पोइन्ट मैले भनेको थिएँ नि हो, त्यही मेन पोइन्टलाई आफ्नो भाषामा एक्सप्लेन गरिदेऊ। तर दुवैजनाले कमन गर्नुपर्ने चिज भनेको चाहिँ च्यानललाई सब्सक्राइब गर्ने हो क्या। अब च्यानललाई सब्सक्राइब गरौँ त छिटो। ओके, त्यस पछाडि मन परेछ भने भिडियोलाई लाइक गरौँ। आजलाई यति नै हुन्छ। थ्याङ्क्स फर वाचिङ।